हे युट्युब इट्स मी डाकुल र हामीले अगाडिको पार्टमा चाहिँ भेरिएबल्सहरूको बारेमा र भेरिएबल कसरी क्रिएट गर्ने भनेर बुझेका थियौँ भने आज चाहिँ हामी डाटा टाइप्सको बारेमा कुरा गर्नेछौँ। र जस्तै कि हामीले पहिला इन्ट किवर्डबाट भेरिएबल डिक्लेयर गरेर प्रयोग गरेका थियौँ भने आज अब हामी डाटा टाइप्समा चाहिँ इन्ट जस्ता डबल फ्लोट यिनीहरूका बारेमा बुझ्नेछौँ। र फर्स्टमा रहेको छ डाटा टाइप इन्ट। यो इन्ट भेरिएबल चाहिँ इन्टिजर्सहरू मात्र राख्छ, नम्बर्सहरू मात्र। यो चाहिँ 4 बाइट्सको हुन्छ र 32 बिट्स हुन्छ भने यसले चाहिँ हामी देख्न सक्छौँ यहाँ स्क्रिनमा -21 देखि 2147483647 सम्मको भ्यालु स्टोर गर्न सक्छ। र अर्को रहेको छ यसको एक्जाम्पलहरू र यसको एक्जाम्पल छन् जस्तै इन्ट ब्यालेन्स भनेर लेखेँ मैले र डाको अन्डरस्कोप स्कुल 7 भनेर लेखेँ। हामीले यसरी पनि भेरिएबलहरू क्रिएट गर्न सक्छौँ। जस्तै अब यहाँ देख्न सक्छौँ ब्यालेन्स र डाको चाहिँ इन्ट टाइपको भेरिएबल हो, इन्ट टाइपभित्र पर्ने भेरिएबल हो। जस्तै अब मैले यहाँ डाकोलाई 7 असाइन गरेको छु भेरिएबल। जस्तै अब हामीले इन्टका कुरा त बुझ्यौँ, अब हामी फ्लोटका कुरा गर्छौँ। फ्लोट र डबल भेरिएबलले चाहिँ डेसिमल नम्बरहरू मात्र स्टोर गर्छन् र यो चाहिँ 4 बाइटको हुन्छ भने डबल चाहिँ 8 बाइटको हुन्छ। र फ्लोट नम्बर र डबल नम्बर हामीले कसरी लेख्ने त, कसरी असाइन गर्ने भन्दाखेरि हामीले पोइन्टमा लेखा हुन्छ र जस्तै सेमिकलन इज मस्ट। मैले पहिला भिडियोमा नि भनेको थिएँ सेमिकलन चाहिँ हामीले छुटाउनु हुँदैन। र अर्को छ डाटा टाइप 4। यो चाहिँ हाम्रो क्यारेक्टरहरू युज गर्नलाई हो। जस्तै 1 बाइट मात्र युज गर्छौँ हामीले, यसको साइज चाहिँ 1 बाइट मात्र हुन्छ। सो यसलाई युज गर्दा चाहिँ हामीले 4 लेटर, यहाँ अरू जे पनि लेख्दा मिल्छ, लेटर मात्र नभइकन अरू आफूले चाहेका केही नामहरू आफै लेख्न मिल्छ। र यहाँ मैले जी लेखेको थिएँ। र अब हामीले सिङ्गल क्यारेक्टर रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले 4 लेटर 4 भनेर डाटा युज गर्छौँ। र यो चाहिँ हामीले सिङ्गल कोटभित्र मात्र लेख्न मिल्नेछ। जस्तै यहाँ मैले सिङ्गल कोटभित्र जी लेखेको छु र यहाँ देख्न सक्छौँ सिङ्गल कोटभित्र D10 कर्ली ब्र्याकेट लेखेका छौँ भनेपछि डाटा टाइप 4 चाहिँ सिङ्गल कोडभित्र मात्र लेख्न मिल्नेछ। र अब अर्को छ लङ किबोर्ड। लङ किबोर्ड भन्नाले अब लङ इन्ट नम्बर 1 भनेर यसरी लेखेका छौँ, लङ डबल भनेर यसरी लेखेका छौँ। त्यसको भन्नाले मतलब इन्टको साइज त 4 बाइट थियो भनेर अघि हामीले हेऱ्यौँ र डबलको साइज 8 बाइट थियो भनेर अघि हामीले देखेका थियौँ भने हामीले लङ भन्ने किबोर्ड प्रयोग गर्दाखेरि चाहिँ इन्टको साइज 8 बाइट भइदियो, युजली 8 बाइट, र डबलको साइज चाहिँ एटलिस्ट 10 बाइट भइदियो भनेपछि त्यसको साइज हल्का बढ्यो। जबकि हामीले इन्टको र डबलको त जम्मा 8 र 4 मात्र थियो भनेपछि लङ थप्नाले हाम्रो इन्ट डाटा र डबल डाटा टाइपको साइज चाहिँ बढ्ने भयो। र यो चाहिँ हाम्रो समरी छ। आज हामीले कुरा गरेकाहरू जस्तै अब इन्ट चाहिँ के का लागि युज हुन्छ त भन्दा इन्टिजरहरूको लागि मात्र युज हुन्छ र साइज चाहिँ 4 बाइटका छन् भने डबल चाहिँ रियल नम्बर र फ्लोट पनि रियल नम्बर। र यिनीहरूमा चाहिँ फ्लोट 4 बाइटको छ र डबल 8 बाइटको छ। जस्तै अब अघि हामीले भन्यो लङ युज गर्न साथ यिनीहरूको भ्यालु फेरि बढ्ने छ। अब देख्न सक्छौँ लङ इन्ट लङ डबल युज गरौँ। यो चाहिँ लङ डबल चाहिँ युजली मिनिमम 10 बाइटको हुन्छ, युजली 10 बाइट भनौँ हामी, र क्यारेक्टरको चाहिँ जम्मा 1 बाइट हुन्छ। र अब हामी अर्को पार्टमा चाहिँ सी प्रोग्रामिङको अर्को पार्टमा चाहिँ हामी यो हामीले डाटा टाइप्सहरू त बुझ्यौँ र यसमा अब भ्यालु र भेरिएबलहरूको बारेमा पनि कुरा बुझ्यौँ। र अब हामीले चाहिँ यी कुराहरू कसरी प्रिन्ट गर्ने भनेर अर्को पार्टमा डिस्कस गर्नेछौँ।